ललितपुरको अर्को आराध्य देव यानि बटुक भैरव सङ्कट नाशन गर्ने मन्दिरको रूपमा विश्वविख्यात भएको छ यो बटुक भैरव। र बटुक भैरवमा आएर यसरी 108 बटुक भैरवनाथको 108 नामावली पाठ गर्नुमा सम्पूर्ण रोगहरूको निवारण हुन्छ भन्ने कुरा चाहिँ एउटा विश्वास रहेको छ। त्यो विश्वासमा यतिखेर भैरव चालिसा पढिरहनु भएको छ सुप्रसिद्ध कविता साहित्यकार प्रज्वल घिमिरे। श्री प्रदेश विस्तार दिनगानी करो करो बहुत सारे विरोध दिन हो कि बल्कि साथ विषय में तो दिन में भक्ति अपने दिए करो सुना धरे सेवा के ललितपुर महानगरपालिका वडा नम्बर 5 लगान खेलमा रहेको यो बटुक भैरव आस्था र विश्वासको एउटा अनुपम नमुना हो र आस्था र विश्वासको धरोहर हो बटुक भैरव मन्दिर। र बटुक भैरव क्षेत्र विकास संस्थाले यो क्षेत्रलाई निकै नै राम्रो व्यवस्थित गरेको देखिएको छ। यसको बारेमा के भन्नु छ कविता साहित्यकार हुनुहुन्छ प्रज्वल घिमिरेजी हुनुहुन्छ बटुक भैरवको बारेमा अलिकति हामीलाई जानकारी दिनुहोस् न। उहाँ जुत्ता लगाउँदै हुनुहुन्छ। उहाँ भर्खरै भैरव चालिसा पाठ गरिसक्नु भएको छ अनि बटुक भैरवनाथको 108 नाम पाठ गर्नाले सम्पूर्ण रोगहरू। नमस्ते हजुर। हजुर यो भैरवनाथ बटुक भैरव भने चाहिँ बालक एउटा बच्चाको रूप हो। अनि यो 108 वटा नामावली भनेर चाहिँ यो नामहरू नियमित रूपले मान्छेले पढ्दाखेरि अब संसारमा मान्छेलाई भ्रम के छ भने यो पढेपछि रोगै नलाग्ने रोग भन्ने नै हुँदै नहुने भनेको त्यो गलत हो। रोग त हेर्नुहोस् रामलाई कृष्णलाई बुद्ध भगवान्लाई पनि लागेको थियो। रोग मानव जन्म लिएपछि रोग त लाग्छ त्यो स्वाभाविक हो। तर के भने रिलिफ गराउँछ मान्छेलाई आनन्द दिन्छ लागेको रोगहरूलाई न्यूनीकरण गर्छ हतपति कुनै त्यस्तो नराम्रो रोग लाग्न दिँदैन र बचाउँछ प्रोटेक्सन गर्छ। तर सधैँ कहिले रोगै नलाग्ने भन्ने कुरा चाहिँ गलत। हामी नेपालीहरू अलिकति मूर्ख पनि छौँ कि यो बटुक भैरवको यदि शक्ति भइदिए भए त रोगै लाग्दैन थियो रोगै लाग्नु नपर्ने भन्छौँ त्यो गलत हो। किन मानव चोला लिएपछि त रोग त लाग्छ तर यसलाई न्यूनीकरण गर्ने रोग सकेसम्म नराम्रो रोगहरू खराब शक्तिहरूले एट्याक गर्न नसक्ने त्यो चाहिँ हुन्छ। अनि प्रिकर्सन गर्ने काम चाहिँ गर्छ। रिलिफ पनि हुन्छ। अब रोग लाग्यो भने अलिक सन्चो हुने एउटा औषधिको काम गर्छ भनौँ न एउटा औषधि उपचारको काम गर्छ। त्यसै कारण त बटुक भैरवप्रति आस्था विश्वास छ होइन। बटुक भैरव भने महादेव भैरवको चाहिँ बाल्यको रूप होइन थियो। भैरव चालिसा भने चाहिँ त्यो भैरव चालिसा हामीले नियमित रूपले पढ्यौँ भनेदेखि त्योभित्र त्यो मन्त्रभित्र कति शक्ति लुक्या छ भनेको त्यसको अर्थलाई केलाउनु पर्ने हुन्छ। अर्थ साह्रै महत्त्वपूर्ण अर्थ छ यो भैरव चालिसामा। त्यसलाई अब हामीले खर्र पढ्छौँ होइन खर्र पढ्छौँ हामीले अर्थ थाहा पाउँदैनौँ। अनि अर्थ थाहा पाएन भनेदेखि हामीलाई के हुन्छ भने भैरव चालिसाले पढ्दाखेरि हामीलाई हुने जीवनमा उपयोगी कुरा फाइदा हुने कुराहरूको ज्ञान हुँदैन। तर ज्ञान नभए पनि पढ्दाखेरि चाहिँ ज्ञान नभए पनि त्यसले फाइदा त गर्छ तर ज्ञान भयो भने अझ अझ राम्रो हुन्छ। सुनमा सुगन्ध। हस् तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुर उहाँ चाहिँ कविता साहित्यकार प्रज्वल घिमिरेजी हुनुहुन्छ र तपाईँहरू हुन्छ बटुक भैरव मन्दिरमा आस्था र विश्वासको धरोहर हो। यहाँ पछि मन शान्ति हुन्छ धेरै कुराहरू निवारण हुन्छ जनविश्वास रहेको छ। तपाईँहरू हुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा।